आजको चर्चामा स्मरणको तीव्रता, स्मरण स्पिडको बारेमा र विजय साई जो ओल्ड रेकर्डमा पहिलो नम्बरमा आएका छन् यस सन्दर्भमा चर्चा गरौँ। स्मरणलाई स्पिडमा ल्याउन र धेरै स्मरणको सङ्ग्रह गर्नको लागि हामीले धेरै उपाय अपनाइरहेका छौँ। यो शब्द वाक्य आदिको लागि र यो को व्यक्तिले कुन हदसम्म यो स्पिड ल्याउन सक्छ र यो बाहिरी जानकारीगत स्वरूपलाई अटाउन सक्छ। पहिला यो के हो भनेर बुझ्नु पर्यो। यो स्मृति सङ्ग्रह हो, यो ज्ञान होइन। यो स्मृति सङ्ग्रह आजको शिक्षाको लगभग 90% भाग हो। फेरि यो आधा मात्र रहनु पर्थ्यो। आजको शिक्षा जुन विकृत भएको कारण यो स्मरणले 90% ओगटेको छ, जुन दुःखद छ। यसको लागि त यो स्मरण जुन उपाय छ यो उसको लागि त यो सौभाग्य छ, यो धेरै राम्रो छ। यो शिक्षाको लागि पनि स्मरण आधा भाग आवश्यक रहनु पर्थ्यो, तर आजको शिक्षामा 90% भागको महत्त्व छ। यो सुखद होइन, यो दुःखद हो। शिक्षा बोधको लागि, ज्ञानको आयाममा जानु पर्थ्यो। दुर्भाग्यवश आजको शिक्षा स्मरणको आधारमा हामीले तय गरेका छौँ। यसको लागि स्मरण स्पिडको ठुलो महत्त्व छ र आधा भाग भए पनि यो स्मरण स्पिडको जुन उपाय हो यो अत्यन्त महत्त्वपूर्ण छ। यो हामी सबैलाई थाहा छ र हामीले शब्द स्मरणको लागि अनेक उपाय पनि अपनाउँदै आएका छौँ। तर जो विजय साही जसले ओल्ड रेकर्ड राखेर आए, उनले शब्द होइन, वाक्य होइन, पुरा पुस्तक नै यति स्पिडमा अटाउँछन्, यो चाहिँ अवश्य पनि ठुलो र हाम्रो लागि नौलो भएको छ। अब मेरो आफ्नो अनुभव त यसमा छैन, सानो अनुभव मात्र छ जो शब्दलाई चित्रमा ढालेर धेरै शब्द स्मरण गर्ने सानो अभ्यास को अनुभव त छ। फेरि यस्तै रूपमा यति हदसम्म यो अटाउँछ भन्ने अनुभव छैन। त यसमाथि मैले धेरै बोल्नु त छैन। फेरि पनि त उनी जो ओल्डमा चाहिँ स्पिड स्मरण स्पिडको रूपमा आए पनि जुन उनले पुरा पुस्तक नै अटाउने जुन सूत्र छ भन्छन्, त्यो सूत्र बाहिर नल्याइकन सार्वजनिक रूपमा आएका छन्। यो चाहिँ खेदजनक छ।
मैले उनलाई अप्रत्यक्ष रूपमा अहिले जाने अनुसार उनी आउनु पर्थ्यो त्यो सूत्रसहित, र उनले जुन रूपमा त्यो अटाउँछन् त्यो स्क्यानिङ हो या त्यो अध्ययन आँखाले, त्यो शब्द शब्द स्मरणमा ल्याउने हो यो स्पष्ट भएको छैन। यो आँखाद्वारा स्क्यानिङ हो या शब्द शब्द स्मरणको स्पिड हो, यो अन्यलता म आफैमा भएको कारण त पहिला उनले सार्वजनिक रूपमा आउनुभन्दा पहिला नै यो स्पष्ट पार्नु पर्थ्यो, र उनमा त्यो क्षमता जुन छ, त्यो क्षमता भएको व्यक्ति त उनी सानो छन्, यसमा त उनलाई दोष भएन, र अरूले पनि उनलाई गाइड गर्नु पर्थ्यो। त यसरी यस्तो क्षमता भएको मानिसले स्पष्ट रूपमा यो स्क्यानिङ हो, यो आँखाको स्क्यानिङद्वारा यो भएको हो या स्मरणको नै त्यो स्पिड हो, त्यो स्पष्ट रूपमा बाहिर ल्याउनु पर्थ्यो। त्यो बाहिर नल्याएकोमा म व्यक्तिगत रूपबाट खेद जनाउन चाहन्छु। त बाहिर आइसकेपछि सार्वजनिक रूपमा सञ्चार माध्यममा आइसकेपछि त्यो ल्याउनु पर्थ्यो। उनी सानो छन्, ल्याएनन्, त उनलाई गाइड त गर्नु पर्थ्यो, त्यो भएको छैन, त त्यो आउला। अब त्यो स्क्यानिङ हो, आँखाको स्क्यानिङ हो या मस्तिष्कद्वारा नै त्यो स्क्यानिङ हो या त्यो शब्दको स्मरणको स्पिड हो, यी तिन चिजमा यो हो के यो छिटो बाहिर आओस्, र उनले मसँग सूत्र छ भनेका छन्, त त्यो सूत्र बाहिर तत्कालै आओस् छ भनेर सार्वजनिक रूपमा आउनु, तर त्यो सूत्र स्पष्ट नदेखाउनु यो राम्रो होइन। यो उनको जुन क्षमता छ त्यो क्षमता यो राम्रो छ, यति सानो उमेरमै त्यो क्षमता छ। यो टेक्निक हो, यो हामी सबैलाई थाहा छ, र हामीलाई यति थाहा छैन कि त्यो स्मरणको स्पिडमा त्यो शब्दको स्पिड हो या आँखाको स्क्यानिङ हो या मस्तिष्कको स्क्यानिङ हो, र यसलाई सहज रूपमा कसरी गर्ने। यो बाहिर आएपछि मानिसको लागि ठुलो मूल्यको चिज छ, जुन ज्ञान गर्नको लागि ध्यानको जुन टेक्निक छ यसले सिद्धार्थ गौतम बुद्ध भने जस्तै वा हामी ज्ञानी भए जस्तै ध्यानको टेक्निकद्वारा ज्ञान ल्याए जस्तै उनको जुन त्यो टेक्निक हो त्यो द्वारा हामीले अब स्मरण सहज रूपमा ल्याउन सक्छौँ भन्ने अपेक्षा छ। र त्यो यदि शब्दको स्मरण स्पिड होइन, त्यो स्क्यानिङ नै हो भने उनले जुन स्पिडमा त्यो अध्ययन गर्छन् त्यो शब्दको स्पिड होइन जस्तो लाग्छ, त्यो स्क्यानिङ जस्तो लाग्छ। त उनी सानो छन्, अझ अनुभवी रूपमा बाहिर ल्याइरहेका छैनन्, त्यो उनमा त्यो पक्कै पनि आउला त्यो परिपक्वता। यसको लागि म खुसी व्यक्त गर्न चाहन्छु, जो ज्ञानको लागि ध्यानको जुन उपाय छ यसले हामीलाई ज्ञानी र ज्ञान दिए जस्तै त्यो स्क्यानिङले वा त्यो स्पिडले
यस बारेमा त थाहा भएन दुःखी हो, यसले हामीलाई स्मरण सहजै दिन सक्नेछ। यसरी नै यो ध्यानको महत्त्व जस्तै यसको पनि महत्त्व रहनेछ, त त्यो तत्कालै उसलाई कसैले फलो गरोस्, उसको अभिभावक आओस् र उसले जे बाहिर ल्याउन चाहेको त्यो स्पष्ट रूपमा बाहिर ल्याओस्। आज उनको लागि खुसी व्यक्त गर्दै आजको लागि यति।